पछिल्लो समयको एकदमै ह्यान्डसम नायक आकाश श्रेष्ठ पूजा शर्मालाई भन्छन् म तिम्रो साथमा सधैँछु। नमस्कार, स्वागत छ तपाईँहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। पछिल्लो समयको एकदमै चर्चित र दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडीको रूपमा हामीले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न सक्छौँ। यो जोडीको मित्रता पर्दामा मात्र नभएर पर्दा बाहिर पनि उत्तिकै घनिष्ठ छ। यो जोडीले एक अर्काको दुःख सुखमा जहिले साथ दिने गर्दछन्, जसको कारणले गर्दाखेरि पनि यो जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ भने दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई हामीले पहिलोचोटि राम कहानी फिल्ममा देख्न पाएका थियौँ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यसपछि यो जोडीको एकदमै धेरै डिमान्ड बढेको थियो। नेपाली कथानक चलचित्र राम कहानी फिल्मपछि यो जोडीले ब्याक टु ब्याक तिनवटा फिल्ममा अभिनय गरिसकेका छन्। सम्हालिन्छ कहिले मन, पोइ पर्यो काले, त्यसै गरी सम्झना बिर्सना। पोइ पर्यो काले फिल्म गत वर्ष रिलिज भइसकेको छ भने सम्झना बिर्सना र सम्हालिन्छ कहिले मन फिल्म रिलिज हुनै बाँकी रहेको छ। त्यसै गरी यो जोडीले ब्याक टु ब्याक दुईवटा म्युजिक भिडियोमा पनि अभिनय गरिसकेका छन्। म्युजिक भिडियोमा पनि दर्शकबिनहरूले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै चर्चित जोडीको रूपमा हामीले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई देख्न सक्छौँ। नायिका पूजा शर्मा पछिल्लो समय एकपछि अर्को विवादमा तानिरहेकी छिन्। केही समय पहिला नायिका पूजा शर्मा सुषमा कार्कीसँग विवादमा तानिएकी थिइन्। सुषमा कार्कीले 2-3 वर्ष अगाडि दिएको अन्तर्वार्ताको केही टुक्राहरू टिकटकमा भाइरल भएपछि पूजा शर्मा र सुषमा कार्की विवादमा तानिएका थिए र त्यतिखेर पनि नायक आकाश श्रेष्ठले पूजा शर्मालाई साथ दिएका थिए। त्यसै गरी केही समय पहिला पूजा शर्माले दिएको एक अन्तर्वार्तामा पूजा शर्माले प्रदेश र जिल्ला नजान्दा पनि पूजा शर्मा लामो समयसम्म विवादमा तानिएकी थिइन्। उक्त विवादको बेलामा पनि आकाश श्रेष्ठले पूजा शर्माको साथ दिएका थिए। यसरी नायक आकाश श्रेष्ठले नायिका पूजा शर्मालाई साथ दिइरहेका छन्। यसै क्रममा फेरि पनि नायिका पूजा शर्मा विवादमा तान्निएकी छिन्। पत्रकार प्रकाश सुवेदीले रजतपट कार्यक्रममा इन्टरभ्यू दिने पनि आफै, बोल्ने पनि आफै, नआउने पनि आफैलाई, अनि हामीले चाहिँ लिएको इन्टरभ्यू एडिट गरिदिनुपर्ने, काटिदिनुपर्ने, त्यो पनि मिलाइ महानायिका बनाइदिनुपर्ने, त्यो पनि दारा निस्केको अनुहार कति हाँस्नु भनेर प्रकाश सुवेदीले उक्त कार्यक्रममा भनिसकेपछि नायिका पूजा शर्माले उजुरी हालेकी थिइन्। र यतिखेर नायिका पूजा शर्मा र पत्रकार प्रकाश सुवेदीको विवाद एकदमै चर्किरहेको छ र प्रकाश सुवेदीले माफी भने मागिसकेका छन्। यतिखेर नायिका पूजा शर्माको साथ थुप्रै कलाकारहरूले दिइरहेका छन्। विशेष गरेर पूजा शर्माको साथ डिरेक्टर सुदर्शन थापाले भने एकदमै दिइरहेका छन्। यसै क्रममा नायक आकाश श्रेष्ठले पनि पूजा शर्माको साथ दिएका छन्। आकाश श्रेष्ठले म तिम्रो साथमा सधैँछु भन्दै व्यक्त गरेका छन् सामाजिक सञ्जालमा। यसरी पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको मित्रता एकदमै धेरै हामी देख्न सक्छौँ। आकाश श्रेष्ठ र पूजा शर्माले एक अर्कालाई दुःख सुखमा एकदमै साथ दिइरहेका छन्। विशेष गरेर यतिखेर नायक आकाश श्रेष्ठले पूजा शर्मालाई एकदमै धेरै साथ दिइरहेका छन्।
त्यसैगरी यतिखेर नायिका पूजा शर्मालाई भने सुदर्शन थापाले एकदमै धेरै साथ दिइरहेका छन्। पूजा शर्माको प्रत्येक विवादमा सुदर्शन थापाले बोलिरहेका छन्। यसै क्रममा पछिल्लो विवादमा पनि सुदर्शन थापाले पूजा शर्माको एकदमै धेरै साथ दिइरहेका छन्। पूजा शर्माले उजुरी हाल्न जाँदाखेरि पनि सुदर्शन थापा पनि गएका थिए र पूजा शर्माको बारेमा इन्टरभ्यूहरूमा पनि बोलिरहेका छन्। यसरी निर्देशक सुदर्शन थापाले पूजा शर्मालाई एकदमै धेरै साथ र सपोर्ट गरिरहेका छन्। निर्माता तथा निर्देशक सुदर्शन थापाले निर्माण तथा निर्देशन गरेको चलचित्रहरूमा हामीले नायिकाको रूपमा पूजा शर्मालाई देख्न पाइरहेका छौँ। नेपाली कथानक चलचित्र मधुमास फिल्मबाट पूजा शर्मा र सुदर्शन थापाले सँगै काम गर्न थालेका हुन्। आजको दिन समय पुग्दाखेरि सुदर्शन थापा र पूजा शर्माले सँगै 8 फिल्ममा काम गरिसकेका छन्। मधुमास, अझै पनि, चङ्खे शङ्खे पङ्खे, प्रेम गीत, म यस्तो गीत गाउँछु, राम कहानी, सम्हालिन्छ कहिले मन, म यस्तो गीत गाउँछु 2, यी 8 फिल्ममा सुदर्शन थापा र पूजा शर्माले सँगै काम गरिसकेका छन्। नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको मित्रता एकदमै राम्रो हामी देख्न सक्छौँ। नायिका पूजा शर्मा र निर्देशन सुदर्शन थापाले एक अर्कालाई एकदमै साथ र सपोर्ट गरिरहेका छन्। सुदर्शन थापाले निर्देशन गरेको पछिल्लो चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुनै बाँकी रहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्म गत वर्ष रिलिज हुने भएको थियो, तर कोरोना भाइरसले गर्दाखेरि म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुनु भने सकेन। अब म यस्तो गीत गाउँछु 2 फिल्म कहिले रिलिज हुने हो कुनै टुङ्गो भने लागेको छैन। सम्हालिन्छ कहिले मन र म यस्तो गीत गाउँछु 2 हामीले नायिका पूजा शर्मालाई मुख्य भूमिकामा देख्न सक्छौँ। हस्तै भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई पूजा शर्मा र आकाश श्रेष्ठको जोडी कस्तो लाग्छ, त्यसै गरी पूजा शर्मा र सुदर्शन थापाको मित्रता कस्तो लाग्छ, तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।